प्रकारको छालाको रोग हो जसमा छालाको विशेष भागहरूमा रङ हराउँछ र सेता धब्बाहरू देखा पर्छन्। भिटिलिगोको कारण अझै पूर्ण रूपमा स्पष्ट छैन, तर यसलाई एक स्वप्रतिरक्षा रोग मानिन्छ। यसमा शरीरको प्रतिरक्षा प्रणालीले आफ्नै कोषहरूलाई आक्रमण गर्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ छाला रोग विशेषज्ञ डाक्टर श्रद्धा प्रधान गोर्खाली। नमस्ते डाक्टर श्रद्धा, वेलकम टु द शो। Thank you. सो आज हामीहरू भिटिलिगोको बारेमा कुरा गर्नु गइरहेका छौँ, राइट? सो यसलाई हामीले बुझाउनु पर्दाखेरि वाट इट इज? Actually, अब vitiligo भनेको चाहिँ कस्तो हो भने it's a problem with depigmentation on the skin, हैन? स्किनमा पिगमेन्ट हराएर जान्छ। So अब by definition चाहिँ vitiligo is an acquired disorder, हैन? In which you can find depigment macules भनेको चाहिँ अब सानो थोप्लाहरू जस्तो 1 सेन्टिमिटर भन्दा सानो थोप्लाहरू or patches, हैन? Patches भनेको चाहिँ अब 1 सेन्टिमिटर भन्दा ठुलो साइजको, हैन? So macules or patches which don't have which have depigmented, हैन? They are formed in the body, on the skin, and that is because there is a progressive loss of functional melanocytes. Okay? Melanocytes are the cells which give pigment to our skin. त्यसको loss हुने भएको भएर चाहिँ the person, हैन, has vitiligo भनेर मानिन्छ। How common is it? अब ग्लोबल पपुलेसनमा हजुरले कुरा गर्ने हो भने चाहिँ the incidence is supposed to be around 0.5 to 2% भन्छ है। अब as if we talk about our, हैन, locally नेपाली पपुलेसनमा चाहिँ एकदम धेरै डेटा त छैन, हैन? But then when I did search the internet, I found some studies that were done in the western part of Nepal. अनि उहाँहरूले चाहिँ के कन्क्लुड गर्नु भएको छ भने नेपाली पपुलेसनमा चाहिँ 2.14% सम्मको प्रिभलेन्स भेटिन्छ भनेर। Okay. So how does it start and progress? अब प्रोग्रेसन चाहिँ हजुरको इट्स केस टु केस बेसिस भन्नु पर्ला, राइट? अब देयर हेभ बीन केसेस वेयर द डिजिज प्रोग्रेसेस विदिन वीक्स और डेज एन्ड कभर्स द होल बडी, हैन? But there are cases where it just there's a small patch or a certain part is involved and it stays. So we can't really say कि कसरी प्रोग्रेस गर्छ, हैन? But the theory is that अब बिस्तारै त्यो मेलानोसाइट्सहरू, हैन, अब हराउँदै लस हुँदै जान्छ अनि then that's how त्यो ठुल्ठुलो प्याचेसहरू बन्दै जान्छ। सो बिचबाट, हैन, अलिअलि लस हुँदै हुँदै ठुलो प्याचेस बन्ने हो भनेर that's how it's hypothesized। Okay. So when I was going through its research, हैन, यसको टाइप्सहरू पनि छन् भनेर थाहा भयो। सो यसको टाइपहरुको बारेमा भन्नु पर्दा अब हजुरले अब क्लिनिकली नै कुरा गर्नु न, because that's what's more, हैन, for us to understand। भनौँ क्लिनिकली चाहिँ हामीले localized vitiligo, generalized या universal भन्छौँ है। अब लोकलाइजमा चाहिँ हजुरको फेरि फर्दर क्लासिफाई गर्छौँ, हैन, इन्टु फोकल लिजन्स भनेर, जुन चाहिँ हजुरको एउटा सर्टन पार्टमा मात्रै हुन्छ, एउटा सानो, हैन, प्याच or it could be a macule or something, and then it only stays on that part, never crosses the midline, है। अब हजुरको सेगमेन्टल भन्दा चाहिँ एउटा सर्टन सेगमेन्टमा के, अब यहाँ भनौँ न एउटा हातको यो पार्टमा आयो भने and then the corresponding areas मा पनि आउन सक्यो, but it still doesn't cross the midline, है। त्यसपछि अर्को लोकलाइजमा चाहिँ हजुरको म्युकोजल भन्छौँ कि मुखको भित्र, हैन, म्युकोजल सर्फेसेसमा आउने भनिन्छ है। त्यसपछि अर्को चाहिँ आयो जेनरलाइज्ड। हजुर जेनरलाइजमा चाहिँ अब विटिलिगो वल्ग्यारिस भन्ने पनि हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द बडी, इट कुड बी डिस्पर्स्ड एन्ड इट विल बी अन बोथ साइड्स भन्नु कुनै पनि हुन्छ नि, यता पनि भयो, राइट लेफ्ट दुइटै साइडमा हुन सक्यो, डिफ्रेन्ट एरियाज अफ द बडीलाई कभर गर्यो। त्यसपछि वल्ग्यारिस पछि हजुरको चाहिँ हाम्रो जेनरलाइजमा एक्रोफेसियल भनिन्छ। एक्रोफेसियल भनेको चाहिँ फेस अनि हजुरको एक्सट्रिमिटिजमा आउने भयो है। अनि त्यसपछि अर्को चाहिँ हजुरको मिक्स्ड भनिन्छ यो जेनरलाइजमा, त्यसमा चाहिँ सबै मिक्स्ड भयो। वल्ग्यार एउटै इन्डिभिजुअलमा सेगमेन्टल पनि हुन सक्यो, हैन, त्यसमा फेरि वल्ग्यारिस पनि हुन सक्यो, सो एक्रोफेसियल पनि हुन सक्यो, सो द्याट्स मिक्स्ड। अनि लास्ट चाहिँ हजुरको सबभन्दा प्रोग्रेसिभ चाहिँ हामीले युनिभर्सालिस भन्छौँ, जुनमा चाहिँ पुरै बडीको स्किनमा चाहिँ पिगमेन्टेसन हुँदैन। ओके, अनि हाउ डु वी डायग्नोज दिस यो हो भनेर चाहिँ? आइडली चाहिँ अब हामीले वी डु रेकमेन्ड बायोप्सिज, किनभने अब
डिफरेन्सियल डायग्नोसिसहरू हटाउनलाई सो बायोप्सी नै हो बायोप्सी नै हो भन्न त मिलेन हजुर किनभने इन मोस्ट केसेस हामीले क्लिनिकली पनि गर्न सक्छौँ किनभने भिटिलिगोको लिजन चाहिँ कस्तो हुन्छ भने हजुरको इट्स वेल फर्मड भन्ने जुन डिस्क्रिट बर्डर्स भन्छौँ क्या एकदम त्यो वेल डिफाइन्ड बर्डर्स होइन अनि लाइक यु क्यान नो कि एन्ड देन द कलर इट्स सेल्फ होइन इट डजन्ट ब्लेन्ड इन्टु द बर्डर कि द बर्डर एन्ड द लिजन इज छुट्याउन सकिन्छ अनि मार्जिन चाहिँ के अरे मार्जिन चाहिँ कन्भेक्स जस्तो क्या हजुरको जस्तो चाहिँ त्यो डिक पिगमेन्टेड लिजनले चाहिँ नर्मल स्किनमा इन्भेड गरिरहेको जस्तो त्यस्तो देखिन्छ सो आइडियली हामीले क्लिनिकली हेरेर पनि भन्न त सक्छौँ तर हजुर थिङ्स लाइक भिटिलिगो अब किनभने आफ्नै होइन अटो इम्युन डिसअर्डर भएपछि समटाइम्स दे आर केसेस वे वी क्यानट होइन इट किप्स कमिङ अबाउट अनि हामीले इम्प्रुभमेन्ट ल्याउन सक्दैनौँ सो मेबी द पेसेन्ट ह्याज टु किप चेन्जिङ क्लिनिसियन्स होइन अब युजली द्याट्स द ट्रेन्ड अब इम्प्रुभ भएन भने फेरि अर्को डक्टर कहाँ पुग्ने त्यस्तो हुन्छ सो फर डकुमेन्टेसन बेसिस केसेस डकुमेन्टेसन रिजन्सको लागि पनि वी डु रेकमेन्ड बायोप्सिज सो यसको सिम्टम भनेकै त्यो प्याच मात्रै देख्ने हो कि अरू केही पनि हुन्छ आइडली इट्स एसिम्टोमेटिक हजुर है एसिम्टोमेटिक नै हुन्छ त्यसमा कुनै अब हुन त पेसेन्टले भन्ला अब आई वेन्ट स्विमिङ आई ह्याड सम सन एक्सपोजर अनि त्यसपछि मैले देखेँ हुन्छ नि उहाँहरूको आफ्नो आई अन्डरवेन्ट स्ट्रेस समथिङ देखेँ भनेर बट दोज माइ नट बी ट्रु होइन आइडली दे इज एसिम्टोमेटिक न चिलाउँछ न केही हुन्छ एन्ड देन एउटा हुन्छ नि इट अपियर्स एन्ड देन द्याट्स हाउ इट किप्स सपोज देयर इज नथिङ इन द स्किन होइन आजको दिनमा केही छैन भने भोलि नै पनि हामीले देख्न सक्छौँ कि कस्तो हुन्छ आइडली अचानक एउटा ठुलो प्याच त नआउला हजुर होइन सानो थोप्लाबाट बिस्तारै बढ्ने चाहिँ होला बट लाइक आई सेड होइन दे हेभ बिन केसेस विच हेभ बिन डकुमेन्टेड होइन जहाँ चाहिँ अब विदिन विक्स डेजमा नै पुरै बडी डिपिगमेन्ट भएको पनि बट दोज आर भेरी रेयर केसेस आइ एम स्योर होइन सो अब मैले यस्तो भन्दैमा अब पेसेन्ट चाहिँ फेरि होइन अब होइन भनौँ न सुनिरहनु भयो हेरिरहनु भएको उयोहरूले चाहिँ दे माइट थिङ्क कि ला मेरो पनि होला त्यस्तो अत्तालिनु पर्ने खालको त हुँदैन तर कुनै न कुनै केसमा चाहिँ त्यस्तो पनि भएको डेफिनेटली पनि हामी यो सबै कुरा गरिराख्दाखेरि यसको कारण चाहिँ के होला वाट कजेस भिटिलिगो अब इट्स नोन टु बी एन इट्स एन अक्वायर्ड डिसअर्डर भन्छौँ है तर अफकोर्स अक्वायर्ड डिसअर्डर जसमा चाहिँ हाम्रो आफ्नो अटो इम्युन डिसअर्डर भन्छौँ आफ्नै इम्युनिटीले चाहिँ बनाएको प्रब्लम बट इट्स found in people who have genetic predisposition भन्छौँ के होइन स्पेसली विथ पिपल हु हेभ फ्यामिली हिस्ट्री होइन सो त्यस्तो मान्छेहरूमा चाहिँ भेटिन्छ ओके सो बडी चाहिँ हेरिडिटी नै भन्दा चाहिँ जेनेटिक्स एन्ड इट्स एन अटो इम्युन डिसअर्डर हेर्दाखेरि इट्स क्वाइट डिस्कम्फर्टिङ होइन तर इज इट पेनफुल त्यो जसलाई छ त्यसलाई चाहिँ नो आइडली इट हेज हजुरको भित्र अन्त्रुनी खराबीहरू गर्ने त्यस्तो चाहिँ हुँदैन बट यस दे आर कन्डिसन जस्तै अटो इम्युन भने नि त अटो इम्युन त अरू पनि रोगहरू हुन्छ नि त सो एसोसिएसन चाहिँ भेटिन सकिन्छ हजुर होइन नभेटिने चाहिँ होइन तर हजुरको कसैलाई अब भिटिलिगो छ भन्दैमा त्यसले दुख्ने या अन्त्रुनी खराबी गर्ने त्यस्तो चाहिँ हुँदैन हजुर होइन सो इट्स बेसिकली एसिम्टोमेटिक नै हुन्छ हेर्दाखेरि नराम्रो देखिने सो अलिकति साइकोसोसियल त्यो जुन छ नि हाम्रो अब स्टिग्मा भनौँ या होइन अलिकति पिपल डोन्ट फिल कम्फर्टेबल बिकज कस्मेटिकली डजन्ट लुक भेरी नाइस भनेर त्यो चाहिँ हो यो स्टिग्माकै कुरा गर्नु पर्दाखेरि धेरैजना पेसेन्टहरू जो चाहिँ यसबाट चाहिँ ग्रसित छन् होइन उहाँहरूलाई चाहिँ एउटा मेन्टल टर्चर पनि जस्तो सोसाइटीले चाहिँ अलि हेर्ने रूप नै अलि फरक छ होइन सो डु दे निड टु गो थ्रु काउन्सिलिङ त्यस्तो केही पनि पर्छ इट वुड बी भेरी नाइस इफ द क्लिनिसियन कुड डु द्याट एन्ड एक्सप्लेन होइन जस्तै अब हामीले त वी टेक द टाइम एन्ड एफर्ट टु एक्सप्लेन स्पेसली विथ पेरेन्ट्स हु कम विथ किड्स भनौँ न उहाँहरूलाई त केटी बच्चा हो दे अलवेज मेन्सन दोज थिङ्स के सो इट्स जस्ट वाट हामीले उसलाई बच्चालाई त्यसरी भन्यो भने पो होइन सी इज गोइङ टु बी अवेर एन्ड कन्सियस अबाउट इट सो एक्चुली इट्स नट समथिङ टु होइन बी स्टिग्मेटाइज्ड अबाउट नि त दिस इज जस्ट अ पार्ट अफ द चाइल्ड्स स्किन एन्ड यस इफ वी ट्रिट इट एन्ड देन द रिजल्ट्स आर गुड भने वेल एन्ड गुड तर भएन भने त्यसकै पछि लाग्ने या उसलाई होइन अब अलिकति इन्फिरियर फिल गराउने त हुँदैन नि त सो आई थिङ्क इट्स मोर अन आवर वी एज
us as adults, it's our part also, okay, त्यो गर्नलाई तर of course if somebody is very affected by it, about to answer your question, उहाँहरू affected हुनुहुन्छ भने त definitely they should go in for counseling, or it would be the clinician's part to do the counseling पनि भन्छु म चाहिँ हैन. Since our society is still not that modernized, there's still a concept कि vitiligo चाहिँ सर्छ भनेर पनि छ नि कि I have heard, and I'm sure you might have heard about it, right? They ask us that question. So is it communicable? No, it's not. It's definitely not communicable. तर yes, like I mentioned, it's a genetic disorder. So yes, अरूलाई पनि हुन सक्ने चाहिँ हुन्छ. Especially the ones which अब एकदम त्यो पुरै बडीमा कभर गर्नेहरू चाहिँ not so much the segment के अरे त्यो focal or segmentalहरू त्यस्तो इस्यु नहोला, तर त्यो जुन धेरै हैन प्रोग्रेसिभ डिजिजेसहरुमा चाहिँ फ्यामिली हिस्ट्री पनि भेटिन्छ हुन सक्छ. अब हामीहरु यसको ट्रिटमेन्टकै कुरा गर्न हैन, यो सबै त हामीले थाहा पाइहाल्यो. अब ट्रिटमेन्ट चाहिँ के गर्न सकिन्छ यसमा? अब हाम्रो गोल हैन ट्रिटमेन्ट गर्दाखेरि गोल चाहिँ के हुन्छ भने हजुरको रिपिगमेन्टेसन गर्ने लिजनमा र स्टेबिलिटी अफ द डिपिगमेन्टेड प्याच हैन, किनभने त्यो पनि त बढ्न दिन भएन भनेर हैन. सो अफ कोर्स अब हामीले in depth नगइकिन there are topical creams also which we can apply. अब जस्तै corticosteroids अब हैन it's एकदम commonly available हैन, त्यो छ. अब त्यो हुन्छ topical calcineurin inhibitors भन्ने हुन्छन्. अब अरु अप्सन्समा narrow band UVB हैन, अहिले त अब झन् लेजर्सहरु पनि आइसक्यो हजुर. अनि अब एकदम stable case अब of course in vitiligo not like there are some school of thought who don't agree कि vitiligo is stable भनेर, किनभने अघि हामीले we haven't discussed it. Koebner's phenomena भन्ने हुन्छ के कहीं चोटपटक लाग्यो भने चाहिँ त्यो नयाँ ठाउँमा त्यो चोट लागेको ठाउँमा vitiligo आउन सक्छ भनेर है. So surgical options चाहिँ अहिले पनि अलिकति tricky whether you should go for it or not हैन, तर more than 6 months चाहिँ stable छ अनि Koebner's phenomena नदेखिएको केसेसमा चाहिँ surgical optionsहरु पनि हुन्छ आजकल, right? तर basically हजुरको भनौं न थोरै lesionsहरु छ भने चाहिँ topical नै लगाउने औषधिहरुले नै गर्ने, तर of course एउटा डाक्टरको निगरानीमा, because लगाउने भन्दैमा उनीहरुको साइड इफेक्ट नआउने त छैन नि त. I was about to ask you about this, right? So yes, lasting side effect आउँछ. Yeah, so lasting side effectsहरु पनि हुन सक्छ, right? So एउटा डाक्टरको सल्लाह लिएर अनि त्यसरी गर्दाखेरि चाहिँ you could avoid the side effects and get the benefit also. There are of course our viewers need to understand that there's a lot of doctor shopping that goes in, I'm sure everywhere in the world, Nepal ma pani cha. So treatment ko hajuko improvement cha ki chaina, is it working for me or not bhanera bujhnalai चाहिँ at least 2 to 3 months time चाहिँ दिनु पर्छ हजुरले. Okay, right. So nothing is going to happen in weeks, right? So you have to so wait at least, and watch. Okay, at least for 2 to 3 months. 2 to 3 months. I'm sorry. Right, right. Side effect के कुरा गर्नु पर्दाखेरि ट्रिटमेन्ट सँगसँगै आउने साइड इफेक्टहरु चाहिँ के हुन सक्छ? अब हजुरको जस्तै अब स्टेरोइडहरु लङ टर्म युज गर्दाखेरि चाहिँ हैन कस्तो हुन्छ भने स्किन नै अट्रोफी हुने, स्किन पातलो हुँदै जाने हैन. अनि अर्को कुरा तपाईको रौँहरु पल्ने हैन, त्यसमै फेरि पिगमेन्टेसन इश्यूजहरु पनि आउन सक्छ because of side effects of the medication हैन. अनि अरु अब topical calcineurinहरुको चाहिँ usually अब irritation हैन, त्यो तर those are short term है, short term side effects हैन, त्यो भयो. अनि अब if we talk about अब narrow band UVB हरुको पनि because those are all अब त्यो चाहिँ हजुरले हस्पिटल सेटिङमा गर्नुपर्ने भयो. सो उसको साइड इफेक्ट पनि शॉर्ट टर्म चाहिँ चिलाउने, because हजुरको अलि इरिटेसन हुन्छ नि त स्किनमा, सो चिलाउने हुन्छ, रातो हुन सक्ने त्यस्तोहरु चाहिँ हुन्छ हजुर. मैले सोध्नै पर्दाखेरि जनरली के इफेक्ट गर्छ? मेलमा बडी, फिमेलमा कम, त्यसो केही छ? अब there are some studies which say that females ma चाहिँ अलि कमन छ भनेर, अलि कमन छ, हजुर अलि कमन छ भनेर, but I don't know if that's really अब true or not, किनभने larger populations मा त्यस्तो स्टडीजहरु चाहिँ भएको छैन हैन. but yeah, अब त्यो जनरली भन्दा पनि हजुरको चाहिँ अलिक पिगमेन्ट धेरै भएको एरियाज हुन्छ नि बडीमा, जस्तै अब हाम्रो एक्जेला भयो, निपल एरिया भयो, हजुरको इनर थाइज, इनर जेनाइटल एरिया, तिनीहरुमा चाहिँ कमनली भेटिन सक्छ. अर्को चाहिँ हजुरको फ्रिक्वेन्टली ट्रमा हुने, प्रेसर अनि फ्रिक्सन हुने ठाउँमा चाहिँ भेटिन सक्छ हजुर vitiligo चाहिँ. राइट. सो ट्रिटमेन्टको बारेमा थाहा पायौं, कजेस, सिम्पटम्स हामीले सबै थाहा पायौं, तर यसलाई प्रिभेन्ट गर्न सकिन्छ? इफ यस, हाउ क्यान वी डु दैट?
prevention चाहिँ अलिक possible छैन होला हजुर, because it's an autoimmune disorder. So when is it going to come about र हैन केले ट्रिगर गर्छ त भन्न सकिँदैन नि त, other than अब त्यो जुन मैले कोबनर्स फिनोमेना भने predisposed individuals मा injury हैन अब कुनै ट्रमा भयो अनि त्यो ठाउँमा स्टार्ट गर्यो भने चाहिँ yes, avoid injury. Other than that you would I don't think anybody would know when it's going to start for us to prevent it. Right. मैले रिसर्च गर्दाखेरि I just found out that vitiligo जस्तै देखिने अरू कन्डिसनहरु पनि छन् भनेर, right? So त्यसको बारेमा पनि भनिदिनुहुन्छ, and how do we differentiate? Vitiligo जस्तै देखिने अरू कन्डिसन्स जहाँ चाहिँ डिपिगमेन्टेसन हुन्छ स्किनमा चाहिँ कुनै कुनै औषधिले पनि गर्छ हजुर हैन, ड्रग इन्ड्युस्ड डिपिगमेन्टेसन भनौँ न हैन, त्यो भयो। अर्को भनेको चाहिँ पोस्ट इन्फ्लेमेटरी हाइपोपिगमेन्टेसन, जस्तै कुनै एरियामा कुनै इन्फ्लेमेसन या रियाक्सन भयो अनि त्यो हिल हुँदाखेरि कसैको कालो दाग हुन्छ, कसैको सेतो हुन्छ हजुर। सो यो कन्डिसनमा चाहिँ अब सेतो भयो भने चाहिँ इट कुड लुक लाइक विटिलिगो हैन। अर्को चाहिँ पिटरेसिस भर्सिकुलर भन्छौँ, जसलाई चाहिँ हामीले फंगल इन्फेक्सन भन्छौँ। सो त्यसमा पनि सानो थोप्लाहरू हैन, रङ नभएको थोप्लाहरू देखिन्छन्। सो अफ कोर्स हाम्रो क्लिनिक्समा आउने उहाँहरू अतालेर हैन मलाई विटिलिगो भयो डाक्टर यस्तो त होइन भनेर आउनुहुन्छ। सो त्यो भयो हैन। अनि एउटा स्क्लेरोडर्मा भन्ने हुन्छ, त्यो पनि इट्स एन अटो इम्युन थिङ, त्यसमा पनि स्किन चाहिँ वाइट देखिन्छ हजुर। सो या इट कुड ह्याभ द्याट कन्फ्युजिङ पिक्चर, तर आइडियली अब हिस्ट्रीबाट हैन अनि हेरेर लाइक मैले अघि भने नि त्यसको बर्डर्सहरू चाहिँ एकदम वेल डिफाइन हुन्छ। हो एन्ड भेरी कमन इन चिल्ड्रेन, पिटरेसिस एल्बा भन्छौँ, त्यो वाइट प्याचेस इफ यु सी इन यङ चिल्ड्रेन हैन त्यो हुन्छ। सो इट इज कन्फ्युजिङ, तर राम्ररी हेर्दा चाहिँ इन टु द ट्रेन्ड आई छुटाउन चाहिँ सकिन्छ। घरमै बसेर हामीहरू यतिकैले यो हुन सक्ला भनेर त नबसौँ होला हैन। व्हेन डु यु सजेस्ट कि डक्टरकोमा चाहिँ भिजिट गर्नुपर्छ? I would say that अब जस्तै हजुरको आफै इम्प्रुभ भइरहेछ भने त द्याट्स प्रोबेबली नट विटिलिगो हैन। जस्तै मम्मीहरूले पेरेन्ट्सहरूले भन्नुहुन्छ नि त त्यो डक्टर यहाँ पनि आफै इम्प्रुभ भयो, सो द्याट्स प्रोबेबली नट विटिलिगो। किन विटिलिगोमा रिपिगमेन्टेसन हुँदै नहुने त होइन हजुर, तर हुने पनि चान्सेस अलिक कमै हुन्छ के हैन, रेयर केसेसमा होला, तर युजुअली रिपिगमेन्टेसन हुँदैन। सो इफ द चाइल्ड हेज समथिङ द्याट हेज हैन डजन्ट ह्याभ स्किन कलर फर अ भेरी लङ टाइम अनि बढिरहेछ त्यस्तो भन्यो भने त अफकोर्स डेफिनेटली हैन यु सुड गो टु द हस्पिटल सुन अर मीट द डक्टर सुन भन्छ। जुन अघि हामीले ट्रिटमेन्टको कुरा गऱ्यौँ नि हैन डाक्टर श्रद्धा, त्यो ट्रिटमेन्ट पछि आफ्नो नेचुरल कलर चाहिँ आउँछ पुरै? आउन सक्छ हजुर, आउन सक्छ, तर अब अफकोर्स कुनै केसेसमा चाहिँ हजुर हैन लाइक रिकभरीको कुरा गर्नुहुन्छ भने चाहिँ यस सम केसेसमा आउँछ हजुर, राम्ररी नै कलर आउँछ हैन। देन बिकज इन माई एक्सपिरियन्स अल्सो आई हेभ पेसेन्ट्स जसको थियो विटिलिगो एन्ड दे गट ट्रिटेड एन्ड उहाँहरूलाई फेरि त्यो भएको छैन। सो दे माइट बी अ लकी फ्यु लकी पिपल हुन्छ नि हैन, प्रोग्रेस भएन। सो या द्याट इज देयर, तर इट इज अब जस्तै प्रोग्रेस भइरहेछ अरे भने स्प्रेड भइरहेछ अरे भने चाहिँ अलिकति त्यो कलर सबैमा आउनलाई या हुन्छ नि इम्प्रुभमेन्ट एकैचोटि आउनलाई चाहिँ अलिक पोसिबल नहोला, या अब कुनै केसेसमा चाहिँ हजुरको चाहिने भन्दा बढी पिगमेन्टेसन आउने पनि हुन्छ। त्यस्तो पनि हुन्छ। सो बाई एन्ड बाई त्यो कलर मिल्न त मिल्ला, तर या डिस्प्यारिटी अलिअलि हुन चाहिँ सक्छ। जुन यो लेजर ट्रिटमेन्टहरूको कुरा गरिरहेका थियौँ हामीले, त्यसबाट कम्प्लिटली क्योर चाहिँ हुन सक्ने चान्सेस छ? अब आइडियली कम्प्लिटली क्योर लाइक आई सेड है, विटिलिगोमा इम्प्रुभमेन्ट एन्ड प्रोग्रेसन एभ्रिथिङ इज केस टु केस बेसिस हैन। सो स्टडिजले चाहिँ के भन्छ भने मोर देन 75%मा चाहिँ पिगमेन्टेसन आयो है। सो द्याट्स वाट दे से। अब द रेस्ट 25% को चाहिँ आएन होला। सो यस पिगमेन्टेसन आउँछ, बट विथ सेसन्स हो नि त हजुर हैन। सो यु हेभ टु डु मल्टिपल सेसन्स फर द्याट पिगमेन्टेसन टु कम अबाउट एन्ड दे हेभ बिन इम्प्रुभमेन्ट या इन मोर देन 75%। सो यस, थ्याङ्क यू सो मच डक्टर श्रद्धा। हामीले धेरै कुराहरू थाहा पायौँ विटिलिगोको बारेमा, तर अहिले भने हाम्रो भ्युवर्सले केही क्वेसनहरू पठाउनु भएको छ। आई लाइक टु टेक दोज क्वेसन्स। ओके, टेकिङ माई फर्स्ट क्वेसन। रेस्पेक्टेड डक्टर, आई डेभलप माइन vitiligo on my lips when I was about 11. I hated it so much, I literally got bullied
my whole life for having this condition. I'm 27 years old now and pregnant, but I'm worried about my unborn child. Will he or she also have vitiligo since I have it? I mean, that's very difficult for us to say if that particular child will have it or not. But yes, the child does have a family history भयो नि त. So predisposition चाहिँ हुन्छ हैन, but we cannot say कि 100% हुन्छ भनेर चाहिँ we cannot comment on that as of now. Unfortunately, she had to. It was in an area where repigmentation is very difficult. Okay? The lip area. एकदम गाह्रो हुन्छ. Lip area and the tip of your fingers हैन, यस्तोमा चाहिँ कलर आउने एकदम गाह्रो छ अझ. So she हैन त्यो ठाउँमा चाहिँ ट्रिटमेन्ट गर्न गाह्रो पनि भयो होला. तर अघि मैले मेन्सन गर्न बिर्सेँ, तर इफ इट्स भेरी स्टेबल अनि त्यो भएको छैन भने चाहिँ त्यसलाई हामीले ट्याटू पनि गर्न सक्छौँ कि स्किन कलर ट्याटू पनि गर्न सक्छौँ. So that is another option also. So yes, child के कुरा गर्नु भने चाहिँ we are still uncertain about it, right? Yes, we cannot. But hopefully she or she won't have. But hopefully, yes, fingers crossed, the child will not have it. Okay. Anyway, moving on with the next question, that is, dear doctor, my friend is in process of getting vitiligo. How do I help her prevent it or at least slow it down? The best advice would be definitely go to a certified dermatologist and get it treated, you know, because then they'll be able to explain more things to you. Ani अब progress नगर्नलाई चाहिँ of course trauma अघि पनि मैले मेन्सन गरेको छु कि कोपनस फिनोमेना हुन्छ, सबैमा हुँदैन, कसै कसैकोमा that could happen. So maybe advise them to avoid trauma, हैन. अब skin irritation हुने कुनै कारणहरू छ भने I would take care of your skin. I would say take care of your skin, हैन. So त्यो चाहिँ अब खाली it doesn't have any help in the के भन्छ त्यो डिजिज प्रोग्रेस नगर्नलाई, तर एटलिस्ट इरिटेसनहरू इचिङहरू भएर जुन ट्रमा हुने छ त्यसलाई त एटलिस्ट हैन कट डाउन गर्न सक्छौँ. Okay, moving on with the last question, that is, dear doctor, I have a question. I have vitiligo and I'm using these products on my face, the minimalist hyaluronic acid and niacinamide serum and AHA BHA peeling solution. Will it trigger my vitiligo and make it increase? First and foremost, I think we need to know the area where she has vitiligo. I know there are definitely hyaluronic acid and niacinamide aren't known to be very irritating, so that wouldn't hypothetically wouldn't harm her too much. The AHA, BHA is a peeling agent or bio. If they are of the lower concentration, that's the problem. The higher concentration, yes, because trauma is not good for the skin. So irritation, too much of irritation might not be very good for her. Okay. So yes, thank you so much for all the information. Thank you so much for sharing all these things with us. Anything that you'd like to say to our viewers? I would like to advise all our viewers to kindly not treat themselves with over-the-counter medications, right? And not follow your viral trends or it would be best if you meet your doctor and get a proper evaluation and then get an advice, a personalized advice from the doctor, because what works for one might not work for the other, right? So I think, I mean, somebody's experience might not be the same as yours. So a personalized consultation with a doctor is what they should go for, Bonsu, because I see even my children, they're very, this is viral, mommy. Right. So I'm like, all right. It's too much in as a bully, right? Yeah. So avoid that and please go to a certified dermatologist for all your skin concerns. Thank you so much. Thank you for having me over. उहाँ हुनुहुन्थ्यो छाला रोग विशेषज्ञ डाक्टर श्रद्धा प्रधान गोर्खाली. अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ. त्यतिन्जेल हेर्दै रहनुहोला AP1HD. It's an AP1 presentation.